अहिले बिहानको ठिक 7 बजे है त। अब हामी कावासोतीबाट सिजी टेम्पलमा जाँदैछौँ है त। सिजी टेम्पल यो हाम्रो चौथो दिन हो। चौथो दिन, चौथो र अन्तिम चाहिँ नभनौ है। ए भ्रमणको अन्तिम दिन भन्नुभयो। सबैजना आइपुग्नु भयो? घरकोलाई जान मन छ। टेम्पलको नजिक पुगिसकेका छौँ। साथमा छ हाम्रो टिम देवेकी मारी। हिरोहरूलाई देखाउनु न। टेम्पल चौधरी ग्रुपद्वारा निर्माण गरिएको हो। यो हो सिजी टेम्पल चौधरी ग्रुपद्वारा निर्माण गरिएको हो। उहाँ हो सबसे हल्ला गर्ने उहाँ नै हो। उहाँलाई कारवाही गर्नुपर्छ। उहाँ हो धेरै हल्ला गर्ने। उहाँ हो हल्ला गर्ने, सबसे हल्ला गर्ने उहाँ हो। काँटा लगाउने उहाँ नै हो। उहाँ चाहिँ युट्युबर है। उहाँ धेरै सुतिरहने मान्छे हो। उहाँ धेरै खाइरहने मान्छे। उहाँ धेरै हल्ला नगर्ने मान्छे। उहाँ चाहिँ हल्ला नगर्ने मान्छे है। उहाँ पनि नगर्ने मान्छे नै हल्ला नगर्ने हो। उहाँ चाहिँ धेरै नाच्ने मान्छे हो। उहाँ चाहिँ खाइरहने मान्छे। उहाँ चाहिँ रिसाइरहने मान्छे। ल ल छिटो आउनुहोस् है। उहाँ चाहिँ बोल्दै नबोल्ने मान्छे। उहाँ चाहिँ हल्ला गर्नेको 1 नम्बरको नाइकी है। उहाँहरू सबै बेलौरीको है। ट्यापे चाहिँ होइन, बेलौरीको चाहिँ हो नि। उहाँ चाहिँ हाम्रो सर हो। गुड, म सरै हो। म सरै है पदम सर। अब हामी सिजी टेम्पलतिर लागिरहेका छौँ। उहाँ पनि हाम्रो सर नै हो। उहाँको नाम चाहिँ प्रेम कुस्मी सर। उहाँसँग फर्स्ट टाइम अब यसरी घुम्न पाइरहेको छ, खुसी लागिरहेछ।
पनि एकदमै खुसी छु। उहाँले हामीलाई प्रेम कसरी गरेर सिकाइरहनु भएको छ। यो हो सिजी टेम्पल। साथमा हुनुहुन्छ हाम्रो प्रेम कुस्मी सर र हाम्रो प्राविधिक मित्र कहाँ जानुभएको छ टेक्निसियन कम्प्युटर इन्जिनियर। चाङचुङ काच्चक के भन्छ कि खाइरहने केरा खाइरहने मान्छे सुन्तला खाइरहने मान्छे। यो हो सिजी टेम्पलको गेट। उहाँ हुनुहुन्छ हाम्रो हेड सर क्याप्टेन यो टिमको लिडर। उहाँ हुनुहुन्छ हाम्रो टेक्निसियन कम्प्युटर इन्जिनियरिङ सर। उहाँले हाम्रो टेक्निकल पार्ट हेरिरहनु भएको छ र यो कार्यक्रमको उहाँ अर्थमन्त्री पनि हो। फर्स्ट टाइम हो यार म अहिले यत्रो लिएर हिँडेर यत्रो टुरमा के भित्र के छैन सर के पनि छैन भित्र। अस्ति कसले भने हो बाहिर घुम्ने मात्र भित्र के पनि छैन अरे। टिकट सिस्टम हो यहाँ राम्रो। हाम्रो गुरुजी गइहाल्नु भयो। सिजी कम्पनी चौधरी ग्रुप टेम्पल गुरुबाले हामीलाई देखाउँदै हुनुहुन्छ कता कता के हो। खानुपर्छ कम्प्युटर इन्जिनियरिङको यहाँ जोडी टाउको अघि होइन आफ्नै फोटो लिएर सबले कतै यता कृष्णका गोपिनीहरू धेरै छन् है। यता कृष्णका गोपिनीहरू धेरै छन्। मैले उहाँहरूलाई भने होइन उहाँहरूलाई भने हो। पुरा टिकटक बन्दैछ। यता हाम्रो टिकटक स्टार मेलिनाजीको मैले यता हाम्रो यता बनाएको क्यामेराम्यान। यता कहिले पनि नबोल्ने मान्छे आज मुस्केर फोटो खिचिरहन् गोपिनीका अगाडि। यो कृष्णका सब गोपिनीहरू नि कृष्णका गर्लफ्रेन्डहरू नि सबै हो त। यता कृष्णले वध गर्दै हुनुहुन्छ। राधा त उसको बुढी होइन। अहिले बिहानको ठिक 7 बज्यो है त। अब हामी कावासोतीबाट सिजी टेम्पलमा जाँदैछौँ है त। सिजी टेम्पल यो हाम्रो चौथो दिन हो। चौथो र अन्तिम चाहिँ नभनौ है। ए भ्रमणको अन्तिम दिन भन्नुभयो। सबैजना आइपुग्नु भयो।
टेम्पलको नजिक पुगिसकेका छौँ। साथमा छ हाम्रो टिम देवकी मारी। हिरोहरूलाई देखाउनु न। यो हो सिजी टेम्पल, चौधरी ग्रुपद्वारा निर्माण गरिएको। उहाँ हो सबसे हल्ला गर्ने उहाँ नै हो, उहाँलाई कारवाही गर्नुपर्छ। उहाँ हो धेरै हल्ला गर्ने। उहाँ हो हल्ला सबसे हल्ला गर्ने उहाँ हो। खाता लगाउने उहाँ नै हो। उहाँ चाहिँ युट्युबर है। उहाँ धेरै सुतिरहने मान्छे हो। उहाँ धेरै खाइरहने मान्छे। उहाँ धेरै हल्ला नगर्ने मान्छे। उहाँ चाहिँ हल्ला नगर्ने मान्छे है। उहाँ पनि नगर्ने मान्छे नै हल्ला नगर्ने हो। उहाँ चाहिँ धेरै नाच्ने मान्छे हो। उहाँ चाहिँ खाइरहने मान्छे। उहाँ चाहिँ रिसाइरहने मान्छे। ल ल छिटो आउनुहोस् है। उहाँ चाहिँ बोल्दै नबोल्ने मान्छे। उहाँ चाहिँ हल्ला गर्नेको एक नम्बरको नाइकी है। उहाँहरू सबै बेलौरीको है। ट्यापे चाहिँ होइन, बेलौरीको चाहिँ हो। उहाँ चाहिँ हाम्रो सर हो। गुड, म सरै हो। म सरै है पदम सर। अब हामी सिजी टेम्पलतिर लागिरहेका छौँ। उहाँ पनि हाम्रो सर नै हो। उहाँको नाम चाहिँ प्रेम कुस्मी सर। उहाँसँग फर्स्ट टाइम अब यसरी घुम्न पाइरहेको छ, खुसी लागिरहेछ। म पनि एकदमै खुसी छु। उहाँले हामीलाई प्रेम कसरी गर्न सिकाइरहनु भएको छ। यो हो सिजी टेम्पल। साथमा हुनुहुन्छ हाम्रो प्रेम कुस्मी सर र हाम्रो प्राविधिक मित्र कहाँ जानुभएको छ, टेक्निसियन, कम्प्युटर इन्जिनियर। चाङचुङ काच्चो के भन्छ कि खाइरहने, केरा खाइरहने मान्छे, सुन्तला खाइरहने मान्छे। यो हो सिजी टेम्पलको गेट। उहाँ हुनुहुन्छ हाम्रो हेड सर, क्याप्टेन, यो टिमको लिडर। उहाँ हुनुहुन्छ हाम्रो टेक्निसियन, कम्प्युटर इन्जिनियरिङ सर। उहाँले हाम्रो टेक्निकल पार्ट हेरिरहनु भएको छ र यो कार्यक्रमको उहाँ अर्थमन्त्री पनि हो। नवराजले फर्स्ट टाइम हो यार मोबाइल यत्रो लिएर हिँडेर यत्रो टुरमा के भित्र के छैन सर, के पनि छैन भित्र। अस्ति कसले भने हो बाहिर घुम्ने मात्र, बाहिर यसो घुम्ने मात्र, भित्र के पनि छैन।
खाली यति गयो टिकट सिस्टम है यहाँ खै त साह्रै राम्रो हाम्रो गुरुजी गइहाल्नु भयो सिजी कम्पनी चौधरी ग्रुप टेम्पल गुरुबाले हामीलाई देखाउँदै हुनुहुन्छ कता कता के हो खानुबाट छ कम्प्युटर इन्जिनियरिङको यहाँ जोडी टाउको होइन टाउको अघि होइन यस्तो सेट उल्टिरहेको आफ्नै फोटो लिएर सबले यस्तो कतै भन्नु सरी मन्दिर देखाउ न मलाई त देखाउ म त त्यो खिचिराख महिलाहरू कृष्ण मन्दिर यता कृष्णका गोपिनीहरू धेरै छन् है यता कृष्णका गोपिनीहरू धेरै छन् मैले उहाँहरूलाई भने होइन उहाँहरूलाई भने हो पुरा टिकटकमा बन्दैछ यता हाम्रो टिकटक स्टार मेलिनाजीको मैले बना ए यता हाम्रो यता बनाएको क्यामेराम्यान यता कहिले पनि नबोल्ने मान्छे आज मुस्केर फोटो खिचिरहन् गोपिनीको अगाडि यो कृष्णका सब गोपिनीहरू नि कृष्णका गर्लफ्रेन्डहरू नि सबै हो त यता कृष्णले वध गर्दै हुनुहुन्छ राधा त उसको बुढी होइन अनि हामीलाई त छिटो आउरे भनेर एयरपोर्ट किन लागेको भिडियो यो साना भाइ बहिनीहरूको लागि बच्चा बच्चीहरूको लागि खेल्ने ठाउँ सिजी टेम्पलभित्रको किड्सको खेल्ने ठाउँहरू रहेछ यो म्युजियम यो चाहिँ रेस्टुरेन्ट हो होइन रेस्टुरेन्ट नो एन्ट्री हेलो मुभ हिँड सिजी टेम्पलको अवलोकन पश्चात हामी अब फेरि चितवनतिर लाग्दैछौँ सरहरूको सपिङ दरै भइरहेछ जस्तो लागिरहेछ मलाई ए त्यो सर किन्नुभयो कसको लागि छोराको लागि भविष्यको हुनेवालाको
अब हामी सिजी टेम्पलको अवलोकन पश्चात फेरि हामी पुल्चोक लाग्दैछौँ। अब हामी पुल्चोक पुगेर त्यसपछि हामी हेटौडा पुग्नेछौँ र हेटौडामा हामी खाना खाएर 2 बजे त्यहाँबाट हामी ज्यामिरेको लागि प्रस्थान गर्नेछौँ। खन्चुवाहरू खाना खाएको खाइछन्? इंग्लिश की तो 2 बोकै ज्याकेट कतै छ भन्दिनु न। मेरो साथीहरुले पनि गर्दैन त्यही आउँछु म। कस्तो भइरहेछ भ्रमण? यो रमाइलो भइरहेछ नि। अब हाम्रो आज चौथो दिन र आज हामी फर्केर जान्छौँ। 1 घण्टादेखि पुल्चोकमा बस्नु चितवनको नारायणी। हजुर हजुर। त्यसपछि हेटौडा गएर खाना खाने, त्यसपछि 2 बजे घर पस्छ। अब हाम्रो सिजी टेम्पल हेऱ्यौँ। अब हामी चितवनमा पुगेर नारायणी नदीको अवलोकन गर्नेछौँ र नारायणी नदीमा यसो हेरेर त्यसपछि हामी 12 बजेतिर हेटौडा पुग्नेछौँ, खाना खानेछौँ र हेटौडाबाट हामी दिउँसो 2 बजे हिँड्नेछौँ। 4 बजे 5 बजे हामी पुग्छौँ हाम्रो ज्यामिरे। बाई बाई। एकदम माइन्ड ब्लोइङ फ्यान्टास्टिक सिजी टेम्पल। फलो गरौँ भनेपछि यस च्यानलको जति चाँडो फलो लाइक कमेन्ट गरिदिनु होला कृपया। लाइक शेयर कमेन्ट मेरो साथीहरुले पनि गरिदिनु होला सरको युट्युब च्यानलले फलो लाइक कमेन्ट गरिदिनु होला। सब्स्क्राइब शेयर अनि बेलायतको ट्यापै आइदिनु तपाईले। नमिठो हो क्या यो? नमिठो कुरकुरे गाइज हेलो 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 एउटा इम्पोर्टेन्ट थियो तपाईँ युट्युबमा हाल्नु पर्छ। सर तपाईँ चाहिँ कविता थियो। भिडियो बनाउनु भयो हामी नारायण नदी किन सर एकको दिन आउनु भएर हामीलाई कति धेरै बुझाउनु भयो, फोटो पनि खिच्न पाएन। यो आकृति पुलामी एकदम बेस्ट स्टुडेन्ट अफ द इयर। सो मेनी बन्डल अफ गुनासो। सी इज भेरी बङ। सी इज अल्सो एन्ड उहाँ पनि उहाँ त अप्सरै नै भइहाल्नु भयो। उहाँ चाहिँ कहिले नबोल्ने, मास्क कहिले नपुकाल्ने मान्छे। एकपल्ट उहाँको मास्कमै फुकालेर देखाउँछु खै। उहाँ पनि बेस्ट स्टुडेन्ट हुनुहुन्छ। रमाइलो वाह, यति राम्रो मान्छे मास्क लगाएर अनुहारमा देखेँ मैले त। यो हो नारायणी नदी, चितवनको नारायणी नदी। यहाँबाट चाहिँ चितवन जिल्ला सुरु हुन्छ। अलिगण्डकी मध्यप्रचाङ दिसेती त्रिशुली सब मिसेर बनेको यो नारायणी यहाँ हेर। ल नारायणीको दर्शन गर है सबैले। ल टेक्यो नारायणी नदीमा हेर्नुहोस् त, यो हो नारायणी नदी। बाई बाई नवलपुर, वेलकम टु चितवन। बोटिङ गर्दा नारायणी नदी
जग्गासम्म पुग्छ अब अगाडि पुलचोक आयो पेट्रोल पम्प अब हामी अगाडि आएर हामी गाडी पार्किङ गरौँ न यहाँ पुलचोकमा यसो राखिदिनु होला। अब हामी नारायणी नदीमा जाँदैछौँ बोटिङ गर्छौँ हामी रमाइलो गर्छौँ है यो चितवनको पुलचोक नजिकै हो के अरे हाम्रो टुर सिजी टेम्पलबाट हामी श्री ईश्वरीमाई मन्दिर नारायणघाट पुगिसकेको छौँ है। हस् हस् कताबाट जान्छ हाम्रो गुरु हामी अब जाँदैछौँ नारायण नदी बोटिङ गर्छौँ बोटिङ हामी गर्छौँ हामी। यस फेवा लेकमा के अरे बोटिङ गर्न पाउनु भएको छैन उहाँलाई हामी नदीमा बोटिङ गराउने छौँ। अब कसले पाउनु भएको छैन केही मिनटमा केही समय पछाडि उहाँले नारायणी नदीमा बोटिङ गर्न जाँदै हुनुहुन्छ है साथी हो। हस् त नमस्ते। हस् त हस् आहा भाइको जो सानो मान्छे मेहनती गरेर काम गरिरहेछन् खुसी लागिरहेछ। भाइको नाम के हो सियोले फेरि घोज्दैन नि कताबाट सर माथि गयो त ल अब हामी नारायणमा बोटिङ गर्छौँ है त वाउ लभ साइन गाडी पार्किङ गर्न सक्नुहुन्छ जस्तो लाग्यो यहाँ पार्किङ त लेखेको छ होइन पार्किङ निषेध सर नो पार्किङ एरिया यता फोटो खिच्न सक्नुहुन्छ आई लभमा टिकट काउन्टर यहाँ रहेछ फोटो खिच्नु कता पुग्यो हाय वी आर रेडी फर बोटिङ बहुत जब बोटिङ गर्ने इन्ट्रेस्टिङ लागिरहेको होइन छ आई एम भेरी एक्साइटेड सबैजना चाहिँ नभनौँ अनि यहाँ सबैजना त हो हेलो हाई भनिदिनु न मनोज हाई भन न हाई त्यसको त हामीलाई पैसा देऊ न पैसा माग्दै बोटमा यिनीहरूलाई पठाउँछ गरे हुन्न लास्ट हेलो सर तपाईँलाई कस्तो महसुस भइरह सुरज हाई गर न पहिले त माथि तल्लाई तेरो कस्तो झुकिरहेको सुनिए ओ सरी उयसमा चाहिँ जाउँ न उयो मास्तिरबाट आउने चाहिँ हो मलाई तिमीसँग पैसा छ पहिला म दिन्छु सर कति हो पैसा दिसिको मेस भने म बचाउला सर फोन छोड दो कहाँ चढ्ने हामी समातेर है यो स्पिडले कुद्छ समातेर है स्पिडले कुद्छ यो लो भाइ हेलो मेरो पनि आउँछ है
यता नि देखा मधेसी चस्मा लाउने छैन त्यो खतम रहेछ नि मान्छे किन हाम्रो तिर्नु पर्दैन थियो सधैँ हामीले त्यो मान्छे चेक गरेर बढी टिकट काटेर पठाएर टिकट छैन भनिन्छ मलाई नत्र कस्तो खाइरहेको त्यो होइन नि त यहाँ भनिन्छ होइन हजुरहरू सबै चलाउनु तेरो दाहरूलाई यसो देखाउने गर यता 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 पनि आऊ है त हामी पनि यता ल सर तपाईँको बोर्डतिर सर हाम्रो गुरु यता हुनुहुन्छ पाइलट और पाइलट यता हाम्रो खाली केटी हुनुहुन्छ नमस्कार सर नमस्ते हजुर तपाईँको शुभ नाम मेरो नाम ज्ञानबहादुर थापा हजुर अनि विद्यालय मेरो श्री देवकी माध्यमिक विद्यालय बागमती 5 ज्यामिरे अनि यो नारायणी नदीमा अहिले केही विशेष केही थियो कि सर हाम्रो अब 5 दिने टुरको क्रममा हामी मनोकामना पोखरा लुम्बिनी हुँदै सिजी टेम्पल हेरेर अहिले बल्ल नारायणी नदीमा आइपुग्यौँ अहिले विद्यार्थीहरूलाई मनोरञ्जनको लागि हामीले बोटिङ कार्यक्रम सञ्चालन राखेका छौँ हजुर धेरै विद्यार्थीहरू बोटिङ खेलेर आइसके कोही बाँकी नै छन् अब हामी बिस्तारै यो सकिसकेपछि जिल्लातिर प्रस्थान गर्छौँ मकनपुर जिल्लामा खाना खाइसकेपछि हामी केही क्षणलाई स्मारक जान्छौँ र लगभग दिनको 3 बजे 3:30 बजेतिर हामी हाम्रो भ्रमण भनौँ यो यात्रालाई सफल पार्दै हामी घरतिर लाग्छौँ भन्ने हामीलाई लागिरहेको छ सर अनि यो स्टाफहरूको यो टुर हो कि यो विद्यार्थी कस्तो छ यो विशेष त कक्षा 11-12 मा अध्ययन गर्ने विद्यार्थी लगायत 11-12 पढाउने शिक्षकहरूको यो शैक्षिक अवलोकन भ्रमण हो सर ए अनि कति दिनको सर यो लगभग हामीले 5 दिनको स्टेप्मेन्ट गरेका थियौँ आज 4 दिनमा नै हामीले सम्पन्न गर्न गइराखेका छौँ अत्यन्तै महत्त्वकांक्षी ऐतिहासिक स्थलहरू अध्ययन गर्दै अवलोकन गर्दै विद्यार्थीहरूलाई मनोरञ्जन प्रदान गर्दै हामी यो स्थानमा आइपुगिरहेका छौँ सर अहिले अनि तपाईँहरूको यो 4 दिन है भ्रमण हजुर कस्तो रह्यो सर अत्यन्तै हर्ष उल्लासका साथ विद्यार्थीहरूलाई मनोरञ्जन दिँदै विद्यार्थीको इच्छा अनुसार हामीले हेर्नुपर्ने नेपालमा रहेका महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू हेर्दै हामी यहाँ आइपुगेको छ राम्रो लागेको छ मलाई चाहिँ जस तपाईँको यो 4 दिने भ्रमण छ उपलब्धिमूलकै रह्यो उपलब्धिमूलक छ सर किन भन्दा विषयवस्तुसँग मेल खाने नेपालका ऐतिहासिक भूमिहरू भौगोलिक विविधताका क्षेत्रहरू र विभिन्न 8-9वटा जिल्लाहरूको भ्रमण गर्दा अत्यन्तै नै राम्रो भएको छ सर ए हस् अनि अन्तमा के छ कि भन्नुपर्ने सर अन्तमा केही छैन सर अब राम्रै छ राम्रै गर्नुपर्छ कसरी हुन्छ सफलताको निम्ति सबै विद्यार्थीहरूप्रति मेरो शुभकामना स्टाफहरूप्रति पनि जुन चाहिँ हाम्रो पदम बहादुर बडवाल सर नवराज उपदेश सर खान सर लगायतका सरहरूले ठुलो मेहनतका साथ यो हाम्रो कार्यक्रमलाई सफलता पारिदिनु भएकोमा म हृदयदेखि र विद्यालयको तर्फबाट हार्दिक शुभकामना दिन पनि चाहन्छु सर हस् धन्यवाद सर धन्यवाद थ्याङ्क यू हजुर सर नमस्कार हजुर नमस्कार तपाईँको शुभ नाम
मेरो नवराज उप्रेती। हजुर सर। हामी चाहिँ यही देवकी मावि बागमती 5 ज्यामिरे मकवानपुरबाट हजुर शैक्षिक अवलोकन भ्रमण गर्दै हिँड्ने क्रममा आज अन्तिम दिन नारायणी नदीको तटमा आइपुगेका छौँ र यही सन्दर्भमा अब A to Z पदम युट्युब च्यानलका सञ्चालक हजुर होइन पदम बहादुर बडुवालज्यूले जुन रिक्वेस्ट गर्नुभयो र त्यस रिक्वेस्टलाई मनन गर्दै केही आफ्ना यो प्रकृतिसँग सम्बन्धित आजभन्दा 8-9 वर्ष अगाडि लेखेँ मैले कविता लेखेँ चाहिँ हजुर यो कविता यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो अवसर दिनुभएकोमा यहाँ प्रति हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु। हजुर सर सुरु गरौँ सर है त। मेरो कविताको शीर्षक छ कविता। झरना झैँ झरझर गर्दै आँसुसँगै बग्दै आउँछौ, रन बन डुल्दै तिमी यो मस्तिष्कमा आइपुग्छौ। आखिर को हौ तिमी कविता, आखिर को हौ तिमी कविता। जब मनमा आशाका किरणहरू मर्दै जान्छन्, मनमा आशाका किरणहरू मर्दै जान्छन्, जब मनमा आशाका किरणहरू मर्दै जान्छन्, तब शब्दरस बनेर आउँछौ अनि वेदनासँगै काव्यको एउटा टुक्रामा पोखिन्छौ। आखिर तिमी को हौ कविता। मायाको संसारमा झट्टपट्ट पुगिहाल्छौ, मायालुका हरेक शब्दमा लय बनी छिरिदिन्छौ। लट्ठी पारी दुनियाँलाई माया जालमा फसाइ छाड्छौ। आखिर तिमी को हौ कविता। कहिले प्रकृति त कहिले आँसु, कहिले प्रकृति त कहिले आँसु, अनि खुसी सुख दुःख हरेक पलमा हरेक कुना काप्चा हुँदै उदास लाग्दो मरुभूमिसम्म तिमी गुन्जिरहेका हुन्छौ। आखिर को हौ तिमी कविता, आखिर को हौ तिमी कविता। वाउ वाउ वाउ। तिम्रो गुन्जनसँगै तिम्रा प्यासीहरू भौतारिरहेका छन्, शब्द जालहरू बुनिरहेका छन्, शब्दको सागरमा डुबिरहेका छन्। तर तिम्रो त्यो आकाश रूपी अपार हृदयलाई भेट्न सकिरहेका छैनन्। आखिर तिमी को हौ कविता, आखिर तिमी को हौ कविता। कोइलीको मधुर भाका, बसन्तको हरियाली, इन्द्रेणीको सप्तरङ्गी, सागरको गहिराई, उराठ लाग्दो मरुभूमि, यत्र तत्र जताततै छरिएका छौ, यत्र तत्र जताततै छरिएका छौ। आखिर को हौ तिमी कविता, आखिर को हौ तिमी कविता। वाउ, धेरै धेरै मर्मस्पर्शी कविताको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। तपाईँले A to Z पदम युट्युब च्यानलका सञ्चालक पदम सरज्यू, यहाँले पनि यो जुन अवसर दिनुभयो त्यसलाई पुनः धन्यवाद दिन चाहन्छु र यो च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सर। यो चाहिँ नारायण नदीमा आएको बाढीले गर्दा यो भत्काएको या यसलाई बगाएको भनौँ, यो महादेवको मूर्ति हो यो, जुन हामीले योभन्दा अगाडि पनि प्रायः समाचारमा हामीले देखिरहेका थियौँ। यही हो। मूर्ति यहाँ मुनि गाडिएको छ होला सायद। ल हाम्रो टिम आयो। कस्तो लाग्यो? वाह, भेरी रमाइलो। हालत पनि बिहा भएको कपाल पनि उड्न लाग्यो। माइन्ड ब्लोइङ, सुपर, फ्यान्टास्टिक। बोटिङ कस्तो लाग्यो?
चोकको पेट्रोल पम्प यो पुलचोक सेतोमा ल्याइदियोस् भनेको यस्तोमा ल्याइदियोस् सर पर्साको बैरिनी चोक अहिले हामी चितवनको शिवजी टेम्पलबाट हिँडेर त नभन गाडीबाटै हो है पर्साको बैरिनी चोकमा आइपुगेका छौँ। अब यसपछि अगाडि चाहिँ लोथर 14 किलोमिटर अगाडि चाहिँ लोथर। अब हामी हाम्रो खाना खाने टार्गेट चाहिँ हेटौडामा हो। हेटौडामा खाना खाएर हामी बेलुका 5-6 बजेतिर हामी बागमती गाउँपालिकाको झोरझुरेमा हामी पुग्नेछौँ। त्यो हाम्रो इन्डिङ पोइन्ट हो टुरको।
है त बस्तीपुर अगाडि सेसन आउँदैछ बस्तीपुर अलि अगाडि छ एकचोटि एउटा बानिएको सब सुते खाके कराए हात लाग्यो हो छैन सोचाले हराइदियो खाना खाएर निन्द्रा लाग्छ नि पुनः लाग्छ न्यारे भन्ने ठाउँमा आइपुग्यौँ हामी यो हो हेटौडा बजार ल हामी हेटौडा बजारमा प्रवेश गरिसकेका छौँ आधा घन्टा भयो के किन्नुपर्छ किन्नु आधा घन्टामा त टाइम छैन यताबाट हेटौडा बस पार्क जाने बाटो आयो यताबाट हेटौडा बस पार्क यताबाट कुन चोक रे बुद्ध चोक जाने बाटो यता हो यता हेटौडा बस पार्कमा हामी प्रस्थान गर्दैछौँ सुसानको छैन सुमा त माग्छु हेटौडाको यातायात कार्यालय अब हामी केही क्षणमा 5 मिनटमा हामी हेटौडा पुग्दैछौँ हो साथमा हुनुहुन्छ हाम्रो सङ्गीता बहिनी र मौसम हुनुहुन्छ तिनको नाम मौसम हो है उहाँ चाहिँ पदम बटुवाल ज्यू उहाँको नाम चाहिँ सुक्तुवा हो निदान भइसक्यो निदान भइसक्यो नगर यो जाम अघिबाट भएको आधा घन्टा भइसक्यो लामै रस्कर छ यो गाडीको अगाडि बढ्न पाइरहेका छैनौँ यसको सम्पूर्णको कारक तत्त्व भनेको अगाडिको यही भाइरस हो यो भाइरसले 1 घन्टासम्म हामीलाई लाइन नबसाल्यो यो अगाडि देखिएको यो ठेसर हो के हो यो यसले नै अहिलेसम्म हामीलाई ढिला बनाएको हो यो धान झार्ने मेसिन हो यो काट्ने रोप्ने झार्ने सबै काम गर्छ यसले खाने काम चाहिँ हामी गर्छौँ रोप्ने पनि यही हैन हो जोड्नुपर्छ अगाडितिर
टोराको आयल निगम यसमा गाडीलाई इन्जिन राख्ने काम गरिन्छ। मेरो तेल लिने अब गुरुजी जता भन्नुभयो उत्तरको उतै हो। Delivery